गुड आफ्टरनुन एभ्रिबडी, सबलाई नमस्कार। स्टेटमेन्ट भनाइमा एक भन्दा बढी अक्जुलरी सहायक क्रियाहरू भएमा पहिलो अक्जुलरी भर्ब सहायक क्रिया मात्र ट्याग क्वेसनमा चाहिँ दोहोरिन्छ है। स्टेटमेन्ट भनाइमा दुई वा दुई भन्दा बढी सहायक क्रियाहरू अक्जुलरी भर्ब आएका छन् भने ट्याग क्वेसनमा चाहिँ पहिलो अक्जुलरी भर्ब मात्रै के हुन्छ त दोहोरिन्छ। जस्तै क्वेसनमा ही शुड ह्याभ सेड सो भनेर दिएको छ। अब यसलाई चाहिँ हामीले ही शुड ह्याभ सेड सोलाई चाहिँ अब उसले यस्तो भन्थ्यो भने सुडन्ट ही भनेर यसलाई चाहिँ हामी राख्नु पर्यो। SHOULD सुडन्ट अनि त्यसपछि HE है। परीक्षामा पनि यो दुईवटा मध्ये यताको एक्सन यो स्टेटमेन्ट दिन्छ अनि डट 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 उतापट्टि क्वेसन ट्याग भर्नुपर्ने हुन्छ। ही शुड ह्याभ सेड सोमा यो स्टेटमेन्ट भनाइमा शुड र ह्याभ दुईटा आए। पहिलो अक्जुलरी चाहिँ दोहोरियो, अर्को चाहिँ त्यही नै रहिरह्यो, खासै दोहोरिएन। यसरी यो प्रयोग गरिन्छ। श्याम ह्याज नट बिन रिडिङ अ बुक अनि अर्को छ श्याम ह्याज नट बिन रिडिङ अ बुक अनि ह्याज ही HAS ह्याज HE यो चाहिँ बिन र HAS ह्याज अक्जुलरी बिन पनि हो, तर यो बिनको त केही काम छैन। पहिलो अक्जुलरी चाहिँ के भयो त यो HAS ह्याज चाहिँ दोहोरियो। यसरी ट्याग क्वेसनमा स्टेटमेन्टमा हामीले दुईवटा चाहिँ अक्जुलरी भर्ब पायौँ भने पहिलो अक्जुलरीलाई स्टेटमेन्टमा चाहिँ दोहोऱ्याउन सकिन्छ, अरूलाई चाहिँ त्यत्तिकै छोडिदिने। यो सामान्यतया नेपालीमा चाहिँ रुलसहित हामीले केही उदाहरणसहित यो रफ गऱ्यौँ भने अनि चाहिँ सरासर फेरि ट्याग क्वेसन सेन्टेन्स बनाएर हामी गर्न सक्छौँ है। यसरी हो ट्याग क्वेसन चाहिँ दोहोरिन्छ। ट्याग क्वेसनमा दुईवटा अक्जुलरी भर्ब छ भने दुई मध्ये एउटा चाहिँ सिधै आएर के हुन्छ त दोहोरिन्छ हैन। स्टेटमेन्ट भनाइमा सहायक क्रियाहरू नभएर अरू भर्ब आएमा STETEMENT स्टेटमेन्ट भनाइमा अरू स्टेटमेन्ट भनाइमा जुन चाहिँ हामीलाई स्टेटमेन्ट दिन्छ, स्टेटमेन्ट भनाइमा सहायक क्रियाहरू नभएर अरू भर्ब आएमा सहायक क्रियाहरू नभएर अरू भर्ब आएमा नभएर अरू चाहिँ VERB भर्ब अरू भर्ब आएमा एउटा रुल्स नियम मात्रै हो। स्टेटमेन्ट भनाइमा सहायक क्रियाहरू नभएर सिधै चाहिँ नभएर अरू भर्ब आएमा क्वेसन ट्यागमा डु डज र डिडको प्रयोग गरिन्छ। QUESTION क्वेसन TAG ट्यागमा अनि DO डु DOES डज र DID डिडको प्रयोग गर्न सकिन्छ। डिडको चाहिँ के गरिन्छ त प्रयोग गरिन्छ। डु डज र डिडको प्रयोग गरिन्छ आवश्यकता अनुसार। अब जस्तै इक्जाम्पलमा हामीले चाहिँ 4 नम्बरमा एउटा रुल्स के बाँध्यौँ भनेदेखि स्टेटमेन्ट भनाइमा सहायक क्रियाहरू नभएर अरू भर्ब आएमा क्वेसन ट्यागमा डु डज र डिडको प्रयोग गरिन्छ। स्टेटमेन्ट भनाइमा सहायक क्रियाहरू नभएर अरू भर्ब आएमा क्वेसन ट्यागमा डु डज र डिडको प्रयोग गरिन्छ है। राम ड्रिङ्क्स मिल्क डजन्ट ही जस्तै इक्जाम्पलमा RAM राम DRINKS राम ड्रिङ्क्स MILK मिल्क राम दुध पिउँछ। DOES डजन्ट ही के उसले पिउँदैन र भनेर यसरी क्वेसन ट्याग चाहिँ नकारात्मक छ, नेगेटिभ। राम ड्रिङ्क्स मिल्क रामले दुध पिउँछ यो चाहिँ अफर्मेटिभमा छ स्टेटमेन्ट। अब यसको चाहिँ क्वेसन ट्याग डजन्ट ही के छ त नेगेटिभमा छ।
यो त भइहाल्यो। अब स्टेटमेन्ट भनाइमा सहायक क्रियाहरू नभएर अरू भर्ब आएमा ट्याग क्वेसनमा डु डज र डिडको प्रयोग गरिन्छ। मेन भर्ब आएको छ, यहाँ सहायक क्रिया नै छैन, सब्जेक्ट प्लस V5 प्लस अब्जेक्ट छ। यस्तो इजएमआर वाज वेयर मस्ट डेयर अथ टु यस्तो केही पनि छैन, मेन भर्ब छ। राम ड्रिङ्क्स मिल्क, रामले दुध पिउँछ, यो अफर्मेटिभमा छ। डजन्ट ही पिउँदैन र भनेर यो ट्याग क्वेसन चाहिँ केमा छ त, यो नेगेटिभमा छ। यसरी यो स्टेटमेन्टमा चाहिँ मेन भर्ब आयो, सहायक क्रिया नभएर अरू आयो भने डु डज र डिडको प्रयोग गरिन्छ। अल प्ले नाउ, सबै अहिले खेल्छन्। डन्ट दे, ALL अल, PLAY प्ले, NOW नाउ, अलले सबैलाई धेरै मान्छेलाई देखाएको हुनाले यो चाहिँ अफर्मेटिभमा छ। अनि DONT डन्ट, अनि THEY दे, अलको ठाउँमा चाहिँ दे प्रयोग गरिएको छ। अल प्ले नाउ, सबै अहिले खेल्छन्, यो अफर्मेटिभमा छ। डन्ट दे खेल्दैनन् र यो चाहिँ PLAY प्ले सहायक क्रिया, अक्जुलरी भर्ब होइन, मेन भर्ब हो। सहायक क्रिया नभएर अरू भर्ब आएमा क्वेसन ट्यागमा डु डज र डिडको प्रयोग गरिन्छ भनेर चाहिँ अघि नै हामीले यो रुल्स निर्माण गरेका छौँ। त्यसै अनुसार चाहिँ हामीले यो चाहिँ क्वेसन ट्यागलाई निर्माण गर्न सक्छौँ। त्यस्तै गरेर सीता स्लिप्ड अल नाइट है, सीता रातभरि सुत्नु भयो, SITA सीता, SLEPT स्लिप्ड, ALL अल, NIGHT अल नाइट, सीता रातभरि सुत्नु भयो। अब त्यसपछि यो सिम्पल पास्टमा छ, सीता स्लिप्ड अल नाइट, अनि यो सीता स्लिप्ड अल नाइट अफर्मेटिभमा छ। अनि त्यस भएको हुनाले सिम्पल पास्ट भएकोलाई डिडबाट सुरु गर्नु पऱ्यो, DID डिड। अनि यो अफर्मेटिभ स्टेटमेन्ट सीता स्लिप्ड अल नाइट स्टेटमेन्ट जुन अफर्मेटिभमा छ उता चाहिँ डिन्ट सी भने नेगेटिभ बनाउनु पऱ्यो, डिन्ट SHEC के तिनी सुतिनन् र भयो। यसरी स्टेटमेन्टमा आएको नाउन, नामको सट्टामा त्यसलाई चाहिँ क्वेसन ट्यागमा के गरिन्छ त, पुरुषको नाम भए हिको प्रयोग गरिन्छ, महिलाको नाम भए सी। सीता स्लिप्ड अल नाइट डिन्ट सी, सीता रातभरि सुतिन्, डिन्ट सी सुतिनन् र भनेर चाहिँ यसरी ट्याग क्वेसनमा राख्न सकिन्छ। स्टेटमेन्ट सकारात्मक छ भने ट्याग नकारात्मक हुन्छ। स्टेटमेन्ट स्वयं आफैमा नकारात्मक छ भनेदेखि ट्याग फेरि के हुन्छ त, ट्याग क्वेसन सकारात्मक हुन्छ। ठिक उल्टो तरिकाले यसरी हो ट्याग क्वेसनलाई चाहिँ निर्माण गर्न सकिन्छ। यो ट्याग क्वेसन कुनै पनि कुरा गरिसकेपछि कुराकानी गर्नेहरूको बिचमा पुछारमा चाहिँ निदो गर्नको लागि एउटा छोटो प्रश्न राखिन्छ, त्यसैलाई चाहिँ ट्याग क्वेसन भनिन्छ। हरि वर्क्स हार्ड, डजन्ट ही, त्यसैले हरिले कडा काम गर्छ, डजन्ट ही गर्दैन र भनेको, HARI हरे, WORKS वर्क्स, HARD ह्याड हरिले कडा काम गर्छ, DOES डजन्ट अनि HE के उसले कडा काम गर्दैन र भनेर यसलाई चाहिँ नेगेटिभमा बनाउन सकिन्छ। फेरि हरि वर्क्स हार्ड, यहाँ त चाहिँ अक्जुलरी भर्ब आएकै छैन, सब्जेक्ट प्लस V5 प्लस अब्जेक्ट छ, हरि वर्क्स हार्ड मेन भर्ब छ होइन। स्टेटमेन्टमा अक्जुलरी भर्ब नआएर त्यसको सट्टामा अरू मेन भर्ब छ भने डु डज र डिडको प्रयोग गरिन्छ भनेर सिम्पल पास्टमा डिडको, अनि त्यसपछि सिम्पल प्रेजेन्टमा सब्जेक्ट भर्ब चाहिँ V5 छ भनेदेखि डज, सिङ्गुलर छ भने डज, प्लुरल छ भने डुको प्रयोग गरिन्छ। अब यो कुरा त भयो नियम। अब हरि वर्क्स हार्ड यो आफैमा अफर्मेटिभ छ, यसको ट्याग क्वेसन चाहिँ डजन्ट ही के उसले गर्दैन र काम भन्ने चाहिँ यो केमा छ त, नेगेटिभमा छ है। यो स्टेटमेन्ट सकारात्मक छ, त्यसैले क्वेसन ट्याग नकारात्मक छ। स्टेटमेन्ट सकारात्मक भए क्वेसन ट्याग नकारात्मक हुन्छ, स्टेटमेन्ट नकारात्मक भए फेरि क्वेसन ट्याग के हुन्छ त, सकारात्मक हुन्छ। यसरी ठिक्क उल्टो ढङ्गले हुन्छ। हरि वर्क हार्ड, डजन्ट ही। अनि सागर वेन्ट टु कलकत्ता, SAGAR सागर, WENT वेन्ट टु, CALCUTTA कलकत्ता होइन। यो चाहिँ कलकत्तामा गयो भनेर भयो। अनि डिन्ट ही
यसलाई चाहिँ हामी क्वेसन ट्यागमा के गर्न सक्छौँ त डिआइडी डिन्ट अनि एचई हि केउ गएन र भने। अनि त्यसपछि सागर नभई सरोज अथवा रामश्याम जे पनि राख्न सकिन्छ हामीले एसए आरओजे सरोज है। सरोज वेन्ट टु कलकत्ता, सरोज चाहिँ कलकत्तामा गयो। यो सिम्पल पास्ट हो, सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट। अब यसलाई चाहिँ डिडबाट सुरु गर्नु पर्यो। अनि यो सरोज वेन्ट टु कलकत्ता यो अफर्मेटिभमा छ, स्टेटमेन्ट जुन हो यो सरोज वेन्ट टु कलकत्ता स्टेटमेन्ट अफर्मेटिभमा छ। यसको ट्याग चाहिँ डिन्ट हि ऊ गएन र भनेर नेगेटिभ चाहिँ बनाउन सकिन्छ। त्यसरी चाहिँ यो हामीले ट्याग क्वेसनमा स्टेटमेन्ट भनाइमा यदि महिलाको नाम छ भने उतापट्टि सी प्रयोग गर्ने, पुरुषको नाम छ भने हि प्रयोग गर्ने। नामको सट्टामा यसमा चाहिँ के गर्न सकियो त भन्दाखेरि नामको सट्टामा यसलाई प्रनाउनको प्रयोग गर्न सकिन्छ। स्टेटमेन्टमा आएको जुन नाउन छ नाम, त्यसको सट्टामा नामलाई नदोहोर्याएर प्रनाउनको प्रयोग गरिन्छ। महिलाको नाम छ भने सी प्रयोग गर्नु पर्यो, अनि पुरुषको नाम छ भने एचई हीको प्रयोग गर्नु पर्यो। यो पनि चाहिँ हाम्रो के हो त ग्रामरकै नियमअनुसार यसरी हामीले गर्नुपर्ने हुन्छ। र ट्याग क्वेसन पछि एउटा सानो पुछ्रे प्रश्न एड गरिसकेपछि पुछारमा निदो गर्न आउने, त्यसको पछाडिपट्टि प्रश्नवाचक चिन्ह पनि राख्नुपर्छ। त्यो अगाडि हामीले लेखिसकेका छौँ। स्टेटमेन्टमा आएको हाइबले सहायक क्रिया वा अधिकारमा भएको STATEMENT स्टेटमेन्ट अनि त्यसपछि भनाइ, स्टेटमेन्ट भनाइमा आएको, यसमा चाहिँ भएको स्टेटमेन्ट भनाइमा आएको है, स्टेटमेन्टमै दिन्छ आएको हाइबले सहायक क्रिया वा अधिकारमा भएको HAVE हाइबले सहायक क्रिया वा अधिकारमा भएको, सहायक अनि क्रिया वा सहायक क्रिया वा अधिकारमा भएको, अधिकार यो कसको के हो भने अधिकारमा भएको। यसले के हुन्छ स्टेटमेन्ट भनाइमा आएको हाइबले सहायक क्रिया वा अधिकारमा भएको नदेखाएर एक्सन भर्बको काम गरेमा भएको नदेखाउने, यसलाई है नदेखाएर अनि ACTION एक्सन VERB एक्सन भर्ब मेन भर्ब को काम गरेमा है, काम गरेमा यसले चाहिँ अधिकारमा भएको पनि नदेखाउने, अनि त्यसपछि सहायक क्रियाको काम पनि यसले नदेखाउने र मेन भर्ब एक्सन भर्बको चाहिँ काम गर्यो भने एक्सन भर्बको काम गरेमा क्वेसन ट्यागमा डुको प्रयोग गरिन्छ। QUESTION क्वेसन TAG ट्याग पुछ्रे प्रश्न हो। क्वेसन ट्याग भनेको क्वेसन ट्याग यानि पुछ्रे प्रश्न, क्वेसन ट्याग पुछ्रे प्रश्न, क्वेसन ट्याग पुछ्रे प्रश्न पुछारमा निदो गर्नको लागि आउने सानो पुछ्रे प्रश्न। क्वेसन ट्याग पुछ्रे प्रश्नमा के गरिन्छ त भन्दाखेरि क्वेसन ट्याग पुछ्रे प्रश्नमा डुको प्रयोग गरिन्छ। डुको प्रयोग गरिन्छ, डुको प्रयोग गरिन्छ। यसरी हामी डिटेलमा यो रुल्सहरू नेपालीमा पहिला गर्ने अनि त्यसपछि इङ्ग्लिस टु इङ्ग्लिस पनि गर्न सकिन्छ। यो गर्यो भनेदेखि के हुन्छ त सामान्यतया हामीलाई अनुभव हुन्छ है। स्टेटमेन्ट भनाइमा आएको हाइबले सहायक क्रिया वा अधिकारमा भएको नदेखाएर, त्यो नदेखाउने एक्सन भर्बको काम गरेमा क्वेसन ट्याग यानि पुछ्रे प्रश्नमा डुको प्रयोग गरिन्छ भनेर यसरी माथि नियम एन्ड संविधान बानिसकेपछि अब त्यसै अनुसारको चाहिँ हामी इक्जाम्पल लेखेर त्यसलाई चाहिँ हामी पुष्टि गर्न सक्छौँ। डुको प्रयोग गरिन्छ स्टेटमेन्टमा वी हेभ अ रेस्ट एट नाइट, WEVE हेभ अ
REST रेस्ट एट NIGHT नाइट वी हेभ अ रेस्ट एट नाइट भनेर भन्यो। यो त चाहिँ सहायक क्रिया पनि छैन, ह्याभ पछि म्यान वर्ब कुनै आएको छैन, रेस्ट भनेको विश्राम लिनु भन्ने छ। वी हेभ अ रेस्ट एट नाइट हाम्रो चाहिँ रातमा के गर्नु छ त थोडा विश्राम गर्नुपर्ने छ भनेर भन्यो। अनि यस्तो अवस्थामा के गर्नु त डुको प्रयोग गर्ने भनेको छ। अनि डन्ट वी भनेर यसलाई चाहिँ गर्नु पर्यो DONT डन्ट WE वी यो प्रनाउन चाहिँ ट्याग क्वेसनमा पनि दोहोरिन्छ। अनि यो वी हेभ अ रेस्ट एट नाइट अफर्मेटिभ भएको हुनाले यो ट्याग क्वेसनमा चाहिँ डन्ट वी नेगेटिभ राख्नुपर्ने हुन्छ। यसरी यो चाहिँ ट्याग क्वेसन जुन कुनै स्टेटमेन्ट भनाइ वा कथन भनेर बोलेर त्यसको पुछारमा निदो गर्नको लागि एउटा छोटो प्रश्न जोडिन्छ है भने त्यसलाई ट्याग क्वेसन पुछ्रे प्रश्न भनेर भनिन्छ। ट्याग क्वेसनको पछाडिपट्टि एउटा प्रश्नवाचक चिन्ह पनि राखिन्छ र यो ट्याग क्वेसन बनाउँदाखेरि यदि स्टेटमेन्ट अफर्मेटिभ छ भने ट्याग चाहिँ नेगेटिभ हुन्छ, यदि चाहिँ स्टेटमेन्ट नेगेटिभ छ भने ट्याग फेरि पोजिटिभ सकारात्मक चाहिँ हुन्छ। स्टेटमेन्ट नकारात्मक भए क्वेसन ट्याग चाहिँ सकारात्मक हुन्छ। अब यो चाहिँ हाम्रो के हो त ग्रामरकै नियमअनुसारको रुल हो। सीता हैज स्विम डेली SITA सीता HAS हैज SWIM स्विम DAILY डेली। अब चाहिँ यो के भयो त भन्दाखेरि HAS हैजले म्यान भएको यानि एक्सन भएको काम गरेको छ। यो पछाडि चाहिँ अर्को SWIM स्विम पौडाइ छ भन्ने अर्थ भयो। अब यसलाई चाहिँ के गर्नु पर्छ ट्याग क्वेसनमा सीता चाहिँ सब्जेक्ट सिङ्गुलर छ, हैज पनि सिङ्गुलर छ। अब यसले सीता हैज स्विम डेली डजन्ट सी गर्नु पर्यो DOES डजन्ट SHEC। सीता चाहिँ महिलाको नाम भएको केटीको नाम भएको हुनाले यो सीताको स्थानमा यो डजन्ट सीता प्रयोग नगरेर चाहिँ हामी प्रोनाउन प्रयोग गर्छौँ है। स्टेटमेन्टको सब्जेक्टमा नाम छ भने त्यसको क्वेसन ट्यागमा नामको सट्टामा प्रोनाउन प्रयोग गरिन्छ। लोग्ने मानिस छ भने हि हुने भयो, महिलाको नाम छ भनेदेखि के हुने भयो सी हुने भयो। सीता हैज अ स्विम डेली डजन्ट सी सीता हैज अ स्विम डेली यो चाहिँ आफैमा अफर्मेटिभ सकारात्मक छ। अब डजन्ट सी क्वेसन ट्याग के छ त नकारात्मक छ। यसरी स्टेटमेन्ट सकारात्मक छ भने क्वेसन ट्याग नकारात्मक हुन्छ, स्टेटमेन्ट स्वयं आफैमा चाहिँ नकारात्मक नेगेटिभ छ भने क्वेसन ट्याग फेरि के हुन्छ सकारात्मक हुन्छ। ठिक उल्टो यो स्टेटमेन्ट सकारात्मक छ भने क्वेसन ट्याग नकारात्मक हुने, यो स्टेटमेन्ट नकारात्मक छ भने क्वेसन ट्याग फेरि के हुने त सकारात्मक हुने। सीता हैज स्विम डेली यो अफर्मेटिभ सकारात्मक छ, डजन्ट सी यो ट्याग क्वेसन के छ नकारात्मक छ। यसरी चाहिँ हामीले यो ट्याग क्वेसनहरूको निर्माण चाहिँ गर्न सक्छौँ। यो ग्रामरकै नियमअनुसार यसरी गर्न सकिन्छ। समन ह्याड नट अ रेस्ट yesterday SOMEONE समन HED had NOT not a RACE रेस भनेको दौड YESTERDAY yesterday कोही कसैको पनि हिजो दौड्ने काम भएन, रेस नै खाँदै थिएन। समन ह्याड नट अ RACE रेस yesterday डिड दे भयो। अब यहाँ चाहिँ नेगेटिभ छ त्यसैले DID डिड THEY दे। यो स्टेटमेन्टमा आएको ह्याडले म्यान भर्बको काम गरेको छ, सहायक क्रियामा गणना छैन यो ह्याड। जस्तै सब्जेक्ट प्लस ह्याड V3 छ अनि त्यसपछि V2 छ अनि अब्जेक्ट छ। यसरी यो एक्सन भर्बको काम गरेको हुनाले अनि हामीले चाहिँ यो क्वेसन ट्यागमा चाहिँ दोहोऱ्याउन पाइँदैन। यो ह्याडलाई क्वेसन ट्यागमा दोहोऱ्याउन नपाउने होइन।
अनि डु डज र डिडको प्रयोग गर्ने। सिम्पल पास्टमा डिडको प्रयोग गर्ने, सिम्पल प्रेजेन्टमा डु र डजको प्रयोग गरेर यसरी चाहिँ बनाउन सकिन्छ। डिड दे समन हाइडन्ट अर रेस यस्टरडे, हिजो कोही कसैले पनि दौडेन। डिड दे दौडेर। आई ह्याड अ ड्रिम, मैले सपना देखेको थिएँ। आई ह्याड अ ड्रिम, मसँग सपना थियो भने मैले सपना देखेको थिएँ भन्ने भयो। IHAD ह्याड अ DREAM ड्रिम। ड्रिम भनेको चाहिँ के हो त? सपना। आई ह्याड अ ड्रिम। डिन्ट आई DID अनि त्यसपछि डिन्ट आई के चाहिँ मैले सपना देखिन र भनेको। आई ह्याड अ ड्रिम, डिन्ट आई मैले चाहिँ सपना देखेको थिएँ के देखिन भनेर यसरी यो स्टेटमेन्टमा आएको सहायक क्रियाहरूले चाहिँ ह्याभले सहायक क्रियाको काम नगरेमा हैन, अधिकार चाहिँ नदेखाएमा, एक्सन भर्बको काम गरेमा चाहिँ नि यसरी डु डज र डिडको प्रयोग गरिन्छ। केमा? क्वेसन ट्यागमा डु डज र डिडको प्रयोग गरेर बनाउने चलन छ। अनि त्यस्तै गरेर स्टेटमेन्टमा आएको ह्याभले STATEMENT स्टेटमेन्ट अनि त्यसपछि भनाइ, स्टेटमेन्ट भनाइमा आएको, स्टेटमेन्ट भनाइमा आएको है HAVE ह्याभले, स्टेटमेन्ट भनाइमा आएको HAVE ह्याभले कजिटिभ भर्ब प्रेरणार्थक क्रिया CAUSATIVE कजिटिभ VERB भर्ब CAUSATIVE कजिटिभ भर्ब प्रेरणार्थक क्रिया, प्रेरणार्थक क्रिया, कजिटिभ भर्ब प्रेरणार्थक क्रिया। स्टेटमेन्ट भनाइमा आएको भर्बले यानि कजिटिभ भर्ब प्रेरणार्थक क्रिया है, काममा चाहिँ लगाउने प्रेरणार्थक क्रिया को काम गरेमा क्वेसन ट्यागमा डुको प्रयोग गरिन्छ। को काम गरेमा क्वेसन ट्यागमा डुको प्रयोग गर्ने। काम गरेमा QUESTION क्वेसन TAG क्वेसन ट्याग यानि उछ्रे प्रश्न हो। क्वेसन ट्यागमा है डुको प्रयोग गरिन्छ, डुको प्रयोग गरिन्छ। क्वेसन ट्यागमा के को प्रयोग गरिन्छ? डुको प्रयोग गरिन्छ है। यसरी यो रुल्स नेपालीमा लेखेर बुझ्ने गरी रफ्तारले चाहिँ हामीले सुरुमा चाहिँ पढ्यौँ भनेदेखि अनि पछि सजिलो हुन्छ। कजिटिभ भर्ब प्रेरणार्थक क्रियाको काम गरेमा क्वेसन ट्यागमा डुको प्रयोग गरिन्छ। आई अलवेज ह्याभ हिम साइन माई सुज। इक्जाम्पलमा IALWAYS आई अलवेज HAVE ह्याभ हिम अनि SHINE साइन MY माई SHOES सुज म। अब त्यसपछि यसलाई चाहिँ हामी ट्याग क्वेसन बनाउनु पर्यो। आई अलवेज ह्याभ हिम साइन माई सुज, सधैँ मैले उसलाई मेरो जुत्ता पोलिस गर्न टल्काउन लगाउँछु भने डन्ट आई के मैले लगाउन र DONT डन्ट आई के चाहिँ मैले लगाएको छैन भनेर एउटा प्रश्नवाचक चिन्ह राख्नु पर्यो। यसरी चाहिँ यो ट्याग क्वेसनलाई चाहिँ हामीले बनाउन सक्छौँ। के त ग्रामरकै नियमअनुसार स्टेटमेन्ट भनाइमा आएको ह्याभले कजिटिभ भर्ब प्रेरणार्थक क्रिया अरूलाई काममा लगाउने को काम गरेमा क्वेसन ट्यागमा डुको प्रयोग गरिन्छ। आई अलवेज ह्याभ हिम साइन माई सुज, मैले सधैँ उसलाई मेरो जुत्ता पोलिस गर्न लगाउँछु, टल्काउन लगाउँछु। डन्ट आई लगाउन र भनेर यसरी यो चाहिँ क्वेसन ट्यागमा डुको प्रयोग गरेर बनाइन्छ। अब आई अलवेज ह्याभ हिम साइन माई सुज अफर्मेटिभमा छ, त्यसैले यसको ट्याग क्वेसन डन्ट आई नेगेटिभमा छ। यसरी क्वेसन ट्यागमा यो स्टेटमेन्ट भनाइ सकारात्मक छ भने क्वेसन ट्याग नकारात्मक बनाइन्छ। स्टेटमेन्ट भनाइ स्वयं आफैमा नकारात्मक छ भने क्वेसन ट्याग फेरि सकारात्मक बनाइन्छ। यो ठिक के हुन्छ त उल्टो
तरिकाले यसलाई चाहिँ निर्माण गर्न सकिन्छ। यो ग्रामरकै नियमअनुसार यसरी चाहिँ बोल्न चलिन्छ। अनि एभ्रिबडी हैज हिज कोट ब्रस्ड है, EVERYBODY एभ्रिबडी भनेको हरेकले, प्रत्येकले, HAS हैज हिज अनि COAT कोट BRUSHED एभ्रिबडी हैज हिज कोट ब्रस्ड। प्रत्येकले चाहिँ आफ्नो कोटलाई के गर्यो, ब्रस गर्छ, लगाएको छ है टल्काउनको लागि। हैज हिज कोट BRUSHED ब्रस्ड भयो। अब यसलाई चाहिँ ट्याग क्वेसन बनाउँदाखेरि डोन्ट दे DONT डोन्ट THEY दे के तिनीहरूले यस्तो गरेका छैनन् र भनेर यो कजिटिभ भर्ब छ भनेदेखि त्यसलाई चाहिँ हामी डुको प्रयोग गर्न सक्छौँ। वी ह्याड देम ब्रिङ द रेडियो, वी HAD THEM देम BRING ब्रिङ THE द RADIO रेडियो। अनि त्यसपछि गएर वी ह्याड देम ब्रिङ द रेडियो, डिन्ट वी भनेर हामीले डिडबाट सुरु गर्नु पर्यो। यो चाहिँ डिन्ट वी ह्याड देम ब्रिङ द रेडियो अनि डिन्ट वी WE वी भनेर फेरि प्रश्नवाचक राख्नु पर्यो। अब वी ह्याड देम ब्रिङ द रेडियो, हामीले तिनीहरूलाई चाहिँ रेडियो ल्याउन लगायौँ, डिन्ट वी लगाएनौँ र भन्यो। यो चाहिँ सब्जेक्ट प्लस ह्याड भर्ब टु अर्थात् सिम्पल पास्टमा छ। अनि त्यसैले डिडबाट सुरु गरियो। वी ह्याड देम ब्रिङ द रेडियो अफर्मेटिभ भएको हुनाले डिन्ट वी यो क्वेसन ट्याग के गरियो त नेगेटिभ नकारात्मक बनाएर राख्यो। यसरी चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। अब यो जुन क्वेसन ट्याग चाहिँ हामीले निर्माण गऱ्यौँ, स्टेटमेन्ट भनाइ सकारात्मक छ भने क्वेसन ट्याग नकारात्मक हुन्छ, स्टेटमेन्ट भनाइ सकारात्मक छ भने क्वेसन ट्याग नकारात्मक, स्टेटमेन्ट भनाइ नकारात्मक छ भने क्वेसन ट्याग स्वयं सकारात्मकमा हुन्छ। ठिक उल्टो यसरी चाहिँ यो क्वेसन ट्याग पुस्रे प्रश्नलाई प्रयोग गर्ने चलन छ। हस् त आजलाई यति गरौँ। तपाईँहरूलाई चाहिँ मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। मन परेन भने डिसलाइक गर्न सक्नुहुन्छ। हस् त मेरो सबलाई नमस्कार।